हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कोस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार यूवी फेयर क्रीम। अब लड़कों की निकल पड़ी सर्वोकोन राक्षस ऑफ कंट्रोल मा। नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDS मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरण को नया आविष्कार। बोली में असरदार कब्ज एसिडिटी राख्छ दूर, पेट खुशी त सब खुशी। कायम चूरण अब टेबलेट में उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका लागि वाम र लोकतान्त्रिक गठबन्धनका उम्मेदवारहरूले आफ्नो जितको दावी गरेका छन्। सिन्धुपाल्चोकमा सञ्चारकर्मीसँग कुरा गर्दै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका वाम गठबन्धनका उम्मेदवार शेरबहादुर तामाङ र लोकतान्त्रिक गठबन्धनका उम्मेदवार तथा राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर जबराले आफ्नो जितको दावी गर्नुभएको हो। तामाङले आफूले 20,000 मनान्तरले लोकतान्त्रिक गठबन्धनका उम्मेदवार राप्रपा प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणालाई पराजित गर्ने दावी गर्नुभयो। उहाँले यसअघि आफूले सिन्धुपाल्चोकको जनताका लागि गरेका कार्यले आफ्नो जित सुनिश्चित रहेको बताउनुभयो। सर्वोच्च अदालतको टोल फ्री नम्बरमा फोन गरी परिसरमा बम रहेको बताएपछि प्रहरीले टोलीले बम खोजेको गरिरहेको छ। प्रहरी स्रोतका अनुसार काठमाडौँको लगनबाट अज्ञात व्यक्तिले फोन गरी बम रहेको सूचना दिएका थिए। बम रहेको सूचना पाएपछि सर्वोच्च अदालतका अधिकारीहरूले प्रहरीलाई खबर गरेका थिए। महानगरीय प्रहरी प्रभाग सिंहदरबारको टोलीले अहिले बमको खोजी गरिरहेको छ। सर्वोच्च परिसरमा बम रहेको हल्ला चलेसँगै त्यहाँ कामको सिलसिलामा पुगेकाहरूको बीच त्रास फैलिएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 का लोकतान्त्रिक गठबन्धनका प्रतिनिधि सभाका उम्मेदवार मोहन बहादुर बस्नेतले आफूले 8,000 मनान्तरले चुनाव जित्ने दावी गर्नुभएको छ। सिन्धुपाल्चोकमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै सञ्चारकर्मी समेत रहनुभएका बस्नेतले यस्तो दावी गर्नुभएको हो। उहाँले 30 वर्षदेखि सिन्धुपाल्चोकमा आफूले साक्षरताको अभियान चलाएको बताउँदै जिल्ला पूर्ण साक्षर घोषणा आफूले नै गरेको दावी गर्नुभयो। तातो पानी नाका खुल्ने वा नखुल्ने सिन्धुपाल्चोकको विकास मात्रै नभएर सिङ्गोमुलको अर्थतन्त्रमा समेत प्रभाव पर्ने उहाँको भनाइ छ। यसैबीच सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 वाम गठबन्धनका प्रतिनिधि सभाका उम्मेदवार अग्निप्रसाद सापकोटाले आफू विजयी भएको 3 महिनाभित्रै तातो पानी नाका खुलाउने दावी गर्नुभएको छ। काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गोर्खाको विकासका लागि गोर्खा 2 नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईलाई जिताउन आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको लोकतान्त्रिक गठबन्धनले सोमबार गोर्खाको भच्चेक बजारमा आयोजना गरेको चुनावी सभामा उहाँले नेपालमा संसदीय व्यवस्थाको विकल्प नरहेको चर्चा गर्दै काङ्ग्रेसले बहुमतसहितको सरकार बनाउने विश्वास व्यक्त गर्नुभयो। पौडेलले अधिनायकवाद र लोकतन्त्र बीचको लडाईँ देखिएको बताउनु भएको छ। गोर्खा 2 उम्मेदवार तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले विकास र समृद्धिका लागि आफूलाई जिताएर पठाउन आग्रह गर्नुभयो। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। तुम क्या कर रहे हो? बार बार इतना टाइप क्यों कर रहे हो? आवाज जा रही है उसमें। चल नहीं रहा आवाज, बटन ही चल रहा इसका। इससे करना पड़ रहा है। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। नेकपा एमालेका नेता कृष्णगोपाल श्रेष्ठले थानकोटदेखि कलङ्की र कलङ्कीदेखि बल्कुको सडक विस्तार कार्य चाँडो पुरा गर्नुपर्नेमा जोड दिनुभएको छ। नेकपा एमाले क्षेत्र नम्बर 9 बल्खु एकाइले आयोजना गरेको चुनावी कार्यक्रमलाई उनले उक्त सडक खण्ड विस्तार एवं पुनर्निर्माणमा ढिलाइ हुँदा धुवा र धुलोको समस्याले स्थानीयवासीलाई समस्या भएको बताउनुभयो।
मुलुकमा शान्ति र सरकारको स्थायित्वका लागि वाम गठबन्धन भएको बताउँदै नेता श्रेष्ठले गठबन्धन बनेपछि नेपाली काङ्ग्रेसले अत्तालिएर वाम सरकार गठन भए अधिनायकवाद आउने भ्रम फैलाएको आरोप लगाउनु भएको छ। हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाको बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालमा।